सबैलाई जय गोर्खा. आज विशेष गरी यो जरुरी अब एउटा प्रेस भेला यो कर्सियङको हाम्रो ब्रान्च कमिटीमा किन गर्नु पर्यो भन्दामा, हिजो मात्र हुनु त मैले सञ्चार माध्यमबाट धेरै अब इलेक्ट्रोनिक मिडिया मार्फत मैले बोलेकै कुरोहरू हो, त्यो अहिले सबैतिर सञ्चार माध्यममा सबै आइसकेको छ, युट्युब फेसबुकतिर. तर यो अलिकति छापामा नआएको कारणले गर्दा, पार्टीको तर्फबाट त्यस्तो निर्देश भएकोले गर्दा, यो विशेष गरी चाहिँ हुनु त एउटा नन इस्यु हो, कुनै गम्भीर विषयवस्तु नै होइन. तर अब अहिले गोर्खा जनमुक्ति मोर्चा डुप्लिकेट भनिन्छ, डुप्लिकेटका साथीहरूको धेरै राजनीतिक फुर्सद भएकोले, अब कामै नभएकोले गर्दा यिनीहरू नन इस्युमाथि बोल्नु थाल्यो. अस्ति भर्खर 22 जुन 2018 दिन हाम्रो आपा श्रीमान सुभाष घिसिङको 83 जन्म जयन्ती समारोहमा म पनि स्वयं त्यसमा वक्ता मैले पनि वक्तव्य राखेको थिएँ. हाम्रा सिनियर कर्सियङ म्युनिसिपालिटीका भूतपूर्व चेयरम्यान साहब अनि हाम्रो पार्टीका एउटा वरिष्ठ कर्मठ सदस्य पिसी अग्रवालज्यूले पनि आफ्नो वक्तव्य राख्नु भएको थियो. त्यो वक्तव्यमा कुनै ठुलो कुरा उहाँले भन्नु भएन, एउटा मेयरली एउटा प्योरली पोलिटिकल स्टेटमेन्ट हो. पोलिटिकल स्टेटमेन्ट उहाँले दिनुभएको छ कि लालखुट्टी जस्तो एउटा पवित्र जग्गा जहाँ चाहिँ 1200 शहीदले खुन र पसिना दिएर एउटा हामीले एउटा हासिल गरेको उपलब्ध गरेको यति ठुलो अब महादेव बस्ने कैलाश जस्तो जग्गामा अरू त बस्नु भएन नि, त्यस्तै प्रकारले एउटा मन्दिरमा देउता नै बस्नुपर्छ भन्ने उहाँको हिसाबमा चाहिँ लालखुट्टीमा चाहिँ सही मान्छे बस्नुपर्छ. सही मान्छे भनेको चाहिँ कस्तो हो भने जनमत लिएर सङ्ग्रह गरेर आएको, किनभने सुभाष घिसिङले त्यही लालखुट्टीमा बसेर पहाडको लागि यति कुरा गर्यो, जातीय अस्मिताको कुरा गर्यो, विकासको कुरा गर्यो, यो सब चिज उहाँले भन्नुभएको छ, कोट अनकोट यस्तै कुरो छ, त्यो सिडी उहाँले हेर्दा हुन्छ. तर अब यसलाई ध्रुवीकरण गरेर, राजनीतिक ध्रुवीकरण गरेर, अब मेन अहिले फोकस उनीहरूले हटाएर काम छैन. मैले भनिहालेँ हिजो पनि, मैले भनेको थिएँ छापामा लेखिदिनुहोस्, बर्माको जङ्गलमा एउटा सिपाहीले कम्पास हराएको जस्तो भएको छ गोजामोमो डुप्लिकेटका साथीहरू, केही पनि काम छैन, मुद्दै नभएको पार्टी हो. अन्त यो नन इस्युलाई इस्यु बनाएर उनीहरूले एकदमै ढोल धडाका पिटेर, यहाँ स्वयं जिटिएको चेयरम्यान जिरो एनिमिटीमा काम गर्छु भन्ने मान्छे पनि बोल्नु थाल्यो, जिरो एनिमिटीमा. अन्त म उहाँलाई सोध्छु, इन्द्रनील सेनले 2017 आजभन्दा ठिक एक वर्ष अगाडि इन्द्रनील सेन बङ्गालको एउटा मन्त्री एमपी आएर दाजीमा के भनेको थियो, 45 बक्सा म लिएर आउँदैछु, 6 फुटको बक्सा, 6 फिट लामो डोरी. यिनीहरू सबलाई त्यो 45 दुईवटा बक्सा त अहिले कर्सियङको, म कर्सियङको मात्र नेता होइन पुरा पहाडको नेता भन्ने मान्छे र यहाँ हाम्रो जो जोको लागि पनि थियो नि त त्यो 2 बक्स त, उसले बोल्दा त उनीहरूले केही पनि भनेन त, एफआइआर पनि गराउनु डरायो त उनीहरू, माफी पनि माग भनेर भनेर. त्यति बेला जिएनएलएफले आफ्नो राजधर्म निभाएर हामी बोलिदिएका थियौँ कि सभ्य राजनीतिमा यस्तो वक्तव्य इन्द्रनील सेनले दिनु हुँदैन भनेर. उहाँको स्टेटमेन्टलाई तपाईँले बारम्बार दोहोऱ्याएर हेर्नुहोस्, उहाँले एउटा पोलिटिकल स्टेटमेन्ट दिएको छ, जस्तो नरेन्द्र मोदीले आज 2014 एउटा स्टेटमेन्ट दियो, सोनिया हटाऊ, मनमोहन हटाऊ, देश बचाऊ, तेन जनपद छोड्नुपर्छ भने नि मनमोहन सिंहलाई. अहिले फेरि 2019 कङ्ग्रेस इलेक्सनमा जान्दैछ, कङ्ग्रेसले इलेक्सनमा जाँदा उसको नारा के हो, मोदी हटाऊ देश बचाऊ भन्दै थियो. अब यो पोलिटिकल स्टेटमेन्ट दिनु पाएन हामीले, र यो उनीहरूको एकदमै मैले भने त फुर्सदै फुर्सद भयो, दिशाहीन भयो, र यिनीहरूले यो नाना भाँतीको कुराहरू गर्दैछ. पिसी अग्रवाल उसको एउटा राजनीतिक छवि मात्र छैन, एउटा अगोर्खा भएर जुन प्रकारले लायन्स क्लबको अब कतिवटा उहाँले नेसनल र इन्टरनेसनल अवार्ड सोसियल वर्कमा पाए, 2017 गभर्नर त्रिपाठीले उहाँको नाम गभर्नर हाउसमा जाँदाखेरि उहाँले अपोइन्टमेन्ट मिलाएर जाँदाखेरि 2017 पद्मश्रीको मेरिट लिस्ट उहाँले देखाउँदा पद्मश्रीको मेरिट लिस्टमा चाहिँ उहाँको नाम पनि 4 पद्मश्रीको मेरिट लिस्टमा उहाँको नाम थियो. तर के भएर कसो भएर दिल्लीले उहाँलाई पद्मश्री ग्रान्ट गरेन, तर भए पनि पद्मश्रीको लागि एउटा नोमिनेट हुने मान्छे आफ्नो समर्ष जीवन, अब उहाँ त 6th generation हो अग्रवाल भएर, अब माइनोरिटी भनेर चाहिँ उहाँलाई हेपेको कि कतै, यस्तो पनि शङ्का हुँदैछ. किन मैले पनि त विमल गुरुको झन्डाले मुख पुछेको, जो र यो यहाँको अर्को खरसाङको नेतालाई मैले पनि गाली गरेको, मलाई त केही गर्नु सकेन. र अब उनीहरू कोर्टमा जान्छु भनेर धमास दिँदैछ, कुन चाहिँ कोर्ट,
अब राशिन दोकानमा गएर एफआर गर्ने हस्पिटलमा गएर एफआर गर्नेहरू साथीहरूले चाहिँ कानुन चाहिँ मलाई नसिकाउनु हामी चाहिँ माफ मैले अस्ति मैले एक दुई तिन दस एक सौ दुई सौ खेप भन्यो भने पनि हामी माफी माग्दैनौँ जिएनएलएफ पार्टीले माफी माग्ने पार्टी होइन पिसी अग्रवाल साहबलाई सुप्रिम कोर्टमा यिनीहरूले केस लगेर सुप्रिम कोर्टले पनि एउटा डिसिजन दियो अरे तिमीले यिनीहरूलाई माफी माग भन्यो भने हामी त्यति बेला पनि कन्टेम गरिदिन्छौँ सुप्रिम कोर्टलाई भन्छौँ हामी माफ माग्दैनौँ बरु माफ नमागेको खण्डमा कन्टेम भएर हामीलाई जेल देऊ भन्दामा तिहार जेलमा बसुङ्ला पिसी अग्रवाल र मै बसुङ्ला तर हामी एक दुई तिन माफी माग्दैनौँ यो कुनै ठुलो इस्यु नबनाउने र आफ्नो आफ्नो राजनीतिक अब यिनीहरू त इलेक्सनपट्टि लागिराखेको छ अब यिनीहरू त सरकारै कर्मचारी हो नि त यिनीहरूलाई झोडा नाला खोला यो टेम्पोररी यिनीहरूलाई जबरजस्ती थोपिएको बसिदेऊ चौकीदारी गर्नु आपाले बनाएको यो यो बाटोहरू हेरचाह गरिदिने टालटुले काम गर्नेहरू यिनीहरूको पिपल्स म्यान्डेट छैन यिनीहरूको हाम्रो अध्यक्ष मोहन घिसिङले त छोडिदियो मन्त्री पद छोडेर एउटा नमुना देखाइदियो एचसिसी छोडेर नमुना देखा लु दाजुहरूले पनि छोडिदियोस् त जिटिएको बिओई छोडिदियोस् त समानान्तर लेभलमा आऊ न हाम्रो छोडेपछि त हाम्रो पार्टी बढेर गयो उत्साह भयो पटेका पड्का यिनीहरूले त जिटिए छोड्यो भने बाह्र घन्टामा पिसी अग्रवालजीले के भनेको छ त्यो त हरेक जनताले भन्छ बाह्र घन्टामा यिनीहरूलाई खेच्छ पाहाडमा त्यो त हामीले खेच्दैनौँ नि जनताले खेच्छ आज त त्यो सरकारको आडमा बसेर अब हाम्रोमा अडियो क्लिप छ है उहाँको छोरालाई कसरी धम्काएको छ यहाँको नेताले खरसाङका अहिले म गोर्खा नेता हो भनिन्छ नि बङ्गालको आडमा डिएम र एसपीको आडमा पुलिस प्रशासनको आडमा त्यो पुलिसको आड लिएर राजनीति गर्नु हुँदैन नि डिएमको आड एसपीको आड एसडिपिओको आड लिएर राजनीति गर्नु हुँदैन नि आफ्नो आफ्नै मान्छेलाई फेसबुकमा अलिकति लेख्नेलाई विपक्षीको सानसानो दाजुभाइहरूलाई डराएर घरमा पुलिस पठाएर आफ्नो आफ्नो पोलिटिकल आइडियोलोजीहरू हुन्छ त्यो आइडियोलोजी पक्रिँदा उनीहरूले पुलिसको धमाज दिने यो कल्चर पोलिटिकल कल्चर चाहिँ यिनीहरूले बिगारेको हो 2007 यता 2017 हेर्नुहोस् पोलिटिकल कल्चर दार्जिलिङमा एउटा राजनीति धुमाउने नै काम सुभाष घिसिङको घेवा खाने यिनीहरू हो सुभाष घिसिङको श्रीमतीलाई रोहिणीमा रोक्ने कसको इन्स्ट्रक्सनमा रोक्यो आज यो जसले माफ माग भन्दै चाहिँ उसको इन्स्ट्रक्सनमा रोकेको त्यो अडियो क्लिपमा उहाँको एउटा परिवारको सदस्यलाई क्लियरली त्यो कर्स्याङको नेताले भनेको छ उहाँले थ्रेटन गरेको छ त्यो क्लिपलाई लिएर अब हामी चाहिँ हामीले भाइरल गर्नु सक्थ्यौँ तर हामी हाम्रोमा त्यो अहिले त्यस्तो उयो पाहाडको राजनीतिक हामी धुमिल्याउनु चाहँदैनौँ पाहाडको शान्ति सिंहका यो चल्दैछ उहाँलाई ओपन तिम्रो स्कुललाई के गर्छु तिम्रो बाउले के बोलेको छ यो के हो अब धमास एसडिपिओलाई फोन गर्छौ मेरोमा अघि एसडिपिओको फोन आइसकेको छ एसडिपिओलाई त म गोजीमा हाल्छु एसपी त मेरो गोजीमा छ भनेको छ एसडिपिओ चाहिँ उसको दाहिने गोजीमा छ अरे एसपी चाहिँ बाहिर यस्तो स्टेटमेन्ट दिँदैछ प्रशासन पनि अलर्ट हुनुपर्छ प्रशासनलाई गोजीमा हालेर हिँड्छु भन्ने मान्छेले चाहिँ भोलि तपाईँ आम जनतालाई चाहिँ के गर्छ र यो सब विषयवस्तुमा जिएनएलएफ पार्टीको क्लियर पिसी अग्रवालको स्टेटमेन्ट एउटा व्यक्तिको स्टेटमेन्ट होइन पिसी अग्रवालको स्टेटमेन्ट जिएनएलएफ सेन्ट्रल कमिटीको स्टेटमेन्ट हो र पिसी अग्रवाल झुक्नु भनेको चाहिँ हरियो झन्डा झुक्नु त्यो एक हुँदैन दुई हुँदैन तिन हुँदैन तिमीले जेसुकै गर र पिसी अग्रवालको अलिकति केस पनि बाका भएछ भने उनी बुजुर्ग हो आप्पाको दौतरे हुन् उनी उसको केस पनि बाका भएछ भने जिएनएलएफ पार्टीले अब त्यसै छोड्ने छैन त्यसै छोड्ने छैन र यति भन्दै अब तपाईँहरूको अरू केही प्रश्न छ भने त्यसको उत्तर म दिन चाहन्छु केही छ एडिसन के एफआरतिर लेखेको छ कि यो अब उहाँले एउटा भड्काउ भाषण दियो डिरेगोटरी स्पिच दियो पाहाडको शान्ति सिंहलाई बिगार्ने काम गर्यो हेर्नुहोस् यो पाहाडको शान्ति सिंहको जिम्मेवारीको ठेकेदार यिनीहरू मात्र होइन पाहाडमा आज शान्ति आयो उयो हुँदैछ विकास आयो यो सबै हरेक पाहाडको पोलिटिकल पार्टी पाहाडको जनताको यसमा सहभागिता छ यिनीहरू पाहाडको उयो पाहाडको शान्तिको ठेकेदारहरू उनीहरू होइन र उहाँले कहिले पनि भन्नुभएको छैन यिनीहरूलाई दार्जिलिङबाट खेच्छु दार्जिलिङबाट उयो गर्नुपर्छ भनेर उहाँले भन्नुभएको छैन उहाँले चाहिँ के भन्नुभएको छ लालखोटीबाट लालखोटी त एउटा पोलिटिकल प्लेस हो नि त पोलिटिकल जग्गा हो होइन अब एउटा राजनीति हाम्रो यहाँको अब विधानसभा भनौँ न यहाँ जहाँ चाहिँ प्रशासनिक उयो चल्छ त्यसबाट चाहिँ उहाँले यिनीहरूलाई सत्ताच्युत गरेर निकाल्छु भनेर भनेको छ हामीलाई कोर्टमा जाओस् न उनीहरू कोर्टमा जाओस् त्यसमा कोर्टमा कसरी जवाब दिनुपर्छ हामीले त्यसको हामी वी आर प्रिपेयर्ड
सर्वोच्च न्यायालयसम्म पनि यिनीहरू जान्छ भने हामी त्यसको लागि रेडी छौँ. तर उहाँलाई इन केस इन द फ्युचर अलिकति यो पुलिस प्रशासनको जोर जबरजस्ती गरेर उहाँलाई केही गर्छ भने चाहिँ त्यति बेला चाहिँ सिचुएसन बिग्रेको हुन्छ र त्यसको जिम्मेवारी चाहिँ यो अहिले सानसानो यो भाइहरू बोल्नु हुँदैछ भाइहरू को कोहरू बोल्दैछ यो त्यसको जिम्मेवारी चाहिँ उहाँ स्वयं हुनुहुन्छ. हाम्रो पक्षबाट हामीले काउन्टर एफआइआर गरेको छैन, हामीलाई काउन्टर एफआइआर गर्ने दरकार छैन. र पिसी अग्रवालजीले त्यो त्यो जुन अब उनीहरूको हामी हेर्दैछौँ, हाम्रोमा त विथ एभिडेन्स छ, हाम्रोमा जसरी हामीले उहाँ हामीलाई धम्काएको छ, जसरी उहाँको परिवारलाई धम्काएको छ, त्यो हाम्रोमा एभिडेन्स छ. स्वयं जो यहाँको नेता हो उहाँ नै बोलेको छ. त्यसको लागि अब चाहेको खण्डमा हामी त्यसको काउन्टर एफआइआर पनि गर्न सक्छौँ.